यो गैरीबारी झरना जाने बाटो अहिले कालीकाट। यो चाहिँ अब यो बाटोको वरिपरि यो जङ्गलको छेउमा झाडीहरू चाहिँ एकदमै बढिराखेको थियो, त्यही भएर यहाँ गैरीबारी स्कुल टाँडी लगायत 3टा टोल विकास संस्थाको जनसमुदायहरू मिलेर चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको अवस्थाहरू आफैले नगरे कसले गर्ने भन्ने खालको एउटा जुन उदाहरण चाहिँ उहाँहरूले यहाँ प्रस्ट्याइराख्नु भएको अवस्था चाहिँ देख्न सक्छौँ। यसरी सबैजना प्रत्येक घरबाट एक जना कम्तीमा प्रतिनिधिहरू सहभागी भएर चाहिँ यसरी सफा गरिराख्नु भएको छ उहाँहरूले।